आज हामीहरूसँगै निस्तार चाड बाटो र सत्य हो भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गरौँ। यदि परमेश्वरले यस पृथ्वीमा आउनु भएर निस्तार चाड भन्ने सत्यताबारे हामीलाई थाहा नदिनु भएको भए हामीले यस पृथ्वीमा परमेश्वरलाई चिन्न सक्ने थियौँ होला त? परमेश्वर हामी जस्तै शरीर धारण गरी यस पृथ्वीमा आउनुहुने भएकोले हामीले उहाँलाई चिन्न सक्ने थिएनौँ। हामीले परमेश्वरलाई चिन्न नसकेका भए पिता परमेश्वरलाई चिन्न सक्ने थिएनौँ, अनि स्वभावतः माता परमेश्वरलाई पनि चिन्न सक्ने थिएनौँ। हामीले आफू स्वर्गीय सन्तान हो भन्ने यथार्थताबारे थाहै नपाई यस पृथ्वीमा दिइएको समयलाई त्यत्तिकै खेर फालिरहेका हुने थियौँ। हामी आशा र खुसी बिनाको जीवन जिउँदै मृत्युको बाटोतर्फ जानु बाहेक अर्को कुनै विकल्प नभएको त्यस्तो दयनीय अवस्थामा हुने थियौँ। यद्यपि परमेश्वरले हामी मानव जातिमाथि कृपा गर्नु भएर निस्तार चाड भन्ने एकदमै पवित्र र अमूल्य चाडको अनुमति दिनुभयो। परमेश्वरले यस पृथ्वीमा आउनु भएर गर्नुभएका महान कार्यहरूले यस संसारका चित्रकार, कवि, सङ्गीतकार जस्ता मानिसहरूद्वारा पनि प्रशंसा पाइरहेको छ। येशूज्यूको समयका तस्बिरहरू पाउन सम्भव नभएकोले चित्रकारहरूले परमेश्वरका कार्यहरूलाई प्राय चित्रद्वारा प्रस्तुत गरेका छन्। यो संसारमा अन्तिम भोज नामक चित्रको विषयमा थाहा नभएको मानिस सायद छैन होला। अन्तिम भोजको विषयमा थाहा नभएको कोही छ त? सत्यता पाउनुभन्दा अगाडि यहाँहरूलाई पनि अन्तिम भोजको विषयमा थाहा थियो कि थिएन? येशूज्यूले निस्तार चाड मानिरहनु भएको चित्र कोरेका चित्रकार आफैलाई समेत उक्त चित्रको विषयवस्तुबारे थाहा थिएन। तिनले त्यो चित्रलाई अन्तिम भोज भन्ने नाउँ मात्र दिए। यो जस्तै संसारका मानिसहरूलाई सत्यताको विषयमा थाहा छैन। हाम्रा सन्तहरूले त्यो चित्र कोरेका भए त्यसलाई के नाउँ दिने थिए? नयाँ करार निस्तार चाड भन्ने नाउँ दिने थिए नि। ती चित्रकारले यो येशूज्यूको जीवनको सबैभन्दा अमूल्य क्षण थियो भन्ने कुरालाई मानिसहरूले याद राखुन् भनेर उक्त चित्र कोरेका थिए। यद्यपि त्यस चित्रभित्र समावेश भएको सत्यताबारे थाहै नपाई तिनले त्यसरी चित्र कोरेका थिए। तर यहाँहरू र मलाई चाहिँ त्यो जीवनको चाड थियो भन्ने कुरा थाहा छ नि। त्यो चाहिँ परमेश्वरले हामीलाई अनन्त जीवन र मुक्ति दिनु भएर स्वर्गको बाटोमा डोर्याउनको निम्ति नयाँ करार निस्तार चाड घोषणा गर्नुभएको जीवनको भोज स्थल थियो भन्ने कुरा हामीलाई थाहा छ, होइन र? आज सर्वप्रथम यूहन्ना अध्याय 14 उल्लेखित परमेश्वरको वचन एकपटक हेरौँ। अध्याय 14 को पद 6 येशूले तिनलाई भन्नुभयो। के भन्नुभयो? बाटो अनि सत्य र के त? जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यो चाहिँ उग्राहे जस्तै गरी हामीले 10औं पटक वा 100औं पटक हेर्नुपर्ने एकदमै महत्त्वपूर्ण सत्यता र शिक्षा हो। येशूज्यूले बाटो, सत्य र जीवन म नै हुँ भन्नुभयो। वास्तवमा येशूज्यूले हामी मानव जातिलाई कहाँ डोर्याउनको निम्ति बाटोको भूमिका निर्वाह गर्नुभयो त? यो हामीले याद राख्नै पर्ने कुरा हो। येशूज्यूले हामीलाई कहाँ डोर्याउनको निम्ति बाटोको भूमिका निर्वाह गर्नुभयो? हामीलाई अनन्त स्वर्गमा डोर्याउने बाटोको भूमिका निर्वाह गर्न ख्रीष्ट यो पृथ्वीमा आउनुभयो। अनि स्वर्ग जानलाई गर्नुपर्ने कार्यहरूबारे उहाँले धेरै उदाहरणहरू देखाइदिनुभयो। हामी बाइबलद्वारा यो कुरा निश्चित गरौँ। यूहन्ना अध्याय 13 को पद 15 को शिक्षा सँगै हेरौँ। किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि कसो गर त? त्यसै गर भनिएको छ। येशूज्यूले बाइबलमा यस्तो वचन छ भनेर देखाउनको लागि मात्र उदाहरणहरू देखाइदिनु भएको होइन। उहाँले देखाइदिनु भएको उदाहरण अनुसार हामीले कसो गर्न सकौँ भनेर हो त? हामीले जस्ताको तस्तै पछ्याउन सकौँ भनेर नै उहाँले पहिला उदाहरण देखाइदिनु भएको हो। मैले यहाँहरूलाई पहिला पनि भनेको एउटा कथा याद आयो। कुनै एकजना व्यक्तिले चराको एउटा बचेरालाई समाएर पिंजडाभित्र राख्यो।
त्यो बचेरा आफू पिजडाभित्र थुनिएको भए पनि त्यसले बाहिर उड्ने ठुलो इच्छा गर्यो, तर मुक्त हुने कुनै बाटो थिएन। बचेरा त्यसरी लगिएदेखि माउचरा केही पनि नखाई एकदमै बिलाप गर्दै त्यो पिजडाको वरिपरि सधैँ उडिरहिन्। पिजडामा थुनिएको आफ्नो बचेरालाई हेर्दै माउचरा दुखित भएर वरिपरि भौँतारिरहिन्। तर कुनै एक दिन अचानक ती माउचराले एउटा अनौठो चर्तिकला देखाइन्। ती माउचरा पिजडाको वरिपरि उडिरहेको बेला एक्कासी मरे झैँ गरी जमिनमा खसिन्। माउलाई देखेर त्यो बचेरा आमाले के गर्नुभएको होला भन्दै छक्क पर्यो। तर केही समयपछि माउचरा फेरि पिजडाको वरिपरि उडिन्। उड्ने क्रममा बचेरासँग आँखा जुझ्ने बित्तिकै माउचरा फेरि जमिनमा खसिन्। माउचराले धेरै पटक त्यसो गर्दै सङ्केत दिए तापनि त्यो बचेराले आमाको इच्छालाई सही तरिकाले बुझ्न सकिरहेको थिएन। तर पछि बल्ल त्यसले बुझ्यो, ए मैले पनि आमाले गरे जस्तै गर्ने। तब त्यो बचेरा जीवितै भए पनि त्यसले पिजडाभित्र मरेको नाटक गर्यो। त्यो बचेरालाई समाएर ल्याएका व्यक्तिले बचेरालाई पिजडाभित्र मरेको देख्यो। तब उसले त्यो बचेरालाई पिजडाबाट बाहिर निकाल्यो। बाहिर निस्किएको त्यो क्षण नै बचेराको लागि सबैभन्दा खुसीको क्षण थियो। त्यो मुक्त भयो। यसरी त्यो बचेरा र माउचरा एकसाथ चिरबिर गर्दै निलो आकाशमाथि उत्साहपूर्वक उडेर गए। यहाँ माउचराले के देखाइदिन्? उदाहरण हो नि, मानिसको जस्तो हात खुट्टा थिएन। बचेरालाई मुक्त गराउने अर्को कुनै तरिका थिएन। आफ्नो बचेरा पिजडाभित्र थुनिएको बेला त्यो नै माउचराले गर्न सक्ने बुद्धिमानी कार्य थियो। त्यो बचेरा पिजडाभित्रै थुनिएर अन्त्यमा मर्नु बाहेक विकल्प नभएको अवस्थामा थियो। तर आमाको उदाहरणलाई पछ्याउँदाखेरि पिजडाबाट त्यो मुक्त भएर स्वतन्त्रतापूर्वक मनले चाहे जति उड्न सक्ने संसारतिर जान सक्यो। हामी पनि यो पृथ्वी भन्ने सानो ग्रहभित्र थुनिएका छौँ। तर यहाँबाट मुक्त हुनको निम्ति हामीले के गर्नुपर्छ भनेर परमेश्वरले सबै उदाहरणहरू देखाइदिनुभयो। हामीले पछ्याउन सक्ने गरी उहाँ स्वयंले गरेर देखाइदिनुभयो। धेरै शिक्षाहरूमध्ये निस्तार चाडको सत्यता सम्बन्धी बाइबलको वचन अध्ययन गरौँ। मत्ती अध्याय 26 को पद 17 हेरौँ। अब अखमेरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? निस्तार चाडको दिन भएकोले चेलाहरूले हामी निस्तार चाडको तयारी कहाँ गरौँ भनेर सोधे। पद 18 उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ मेरो बेला नजिक आएको छ। म आफ्ना चेलाहरूसँग तिम्रो घरमा के मान्नेछु? निस्तार चाड मान्नेछु। यहाँ येशूज्यूको दृढ इच्छा समावेश छ। दाजुभाइ तथा दिदीबहिनीहरू, येशूज्यूले निस्तार चाड मान्नेछु भन्नु भएर उदाहरण देखाइदिनु भयो। परमेश्वरले थपघट नगर्न भन्नुभएको भए पनि मण्डलीहरूले के भन्छन्? येशूज्यूले म मान्नेछु भन्नुभयो, तर संसारका असङ्ख्य मण्डलीहरूले हामी मान्दैनौँ भन्छन्। तिनीहरू कस्तो अवस्थामा पर्नेछन् होला? येशूज्यू जानुभएको अनन्त स्वर्गभन्दा भिन्न ठाउँमा जानु बाहेक अर्को विकल्प रहने छैन नि। परमेश्वरले बाटो बनिदिनु भएर उदाहरण देखाइदिनु भएको चाहिँ हामीलाई सत्यता थाहा दिएर पालन गराउनुको निम्ति हो। तीमध्ये सबैभन्दा महत्त्वपूर्ण सत्यता नै निस्तार चाड होइन र? यो वचन अनुसार हेर्दा निस्तार चाड कोद्वारा स्वीकार गरिएको, जोड दिइएको र तारिफ गरिएको सत्यता हो त? परमेश्वर र बाइबलद्वारा। ती सबै बाइबलद्वारा स्वीकार गरिएका विषयहरू हुन्। तिमीहरूले विश्वास गरेको कुरा सही छ। तिमीहरूले मानिरहेको निस्तार चाड नै येशूज्यूले मान्नुभएको चाड हो। येशूज्यूको उदाहरणलाई पछ्याउनु स्वर्गको बाटो हो। बाइबलले यसरी बताए जस्तै अवस्था हो। अहिले त्यो बाटोलाई नपछ्याउने मानिसहरू
अनन्त स्वर्गको बाटोमा हिँडिरहेका छैनन् भन्ने कुरा हो। स्वर्गको बाटो होइन भने बाटो केवल एउटा बाहेक छैन। त्यो कुन बाटो हो त? अनन्त दण्ड भोग्ने नरकको बाटो हो। यो यथार्थतालाई बाइबलद्वारा पुनः एकपटक बुझी हेर्दै हामीले पछ्याओस् भनेर येशूज्यूले उदाहरण देखाइदिनु भएको निस्तार चाडलाई कदापि सामान्य नठान्ने हामीहरू सबैजना हुन सकौँ। पद 26 लगातार हेरौँ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेओ खाओ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर निस्तार चाडको दाखमद्द भएको कचौरा लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। हामीलाई निस्तार चाड मान्नतर्फ मार्गदर्शन गर्नको निम्ति येशूज्यूले निस्तार चाडको रोटी खानु भएर निस्तार चाडको दाखमद्द पिउनु भएर उदाहरण देखाइदिनु भयो। ख्रिस्टले निस्तार चाड मान्नु भएको दृश्यलाई शताब्दीऔं अघिका प्रसिद्ध चित्रकारको हातद्वारा संसारका सबै मानिसहरूलाई थाहा दिइएको थियो। तर त्यो निस्तार चाड थियो भन्ने कुरा थाहा भएका मानिसहरू खासै छैनन्। अन्तिम भोज भन्यो भने सबैले बुझ्छन्, तर त्यो निस्तार चाडको भोज हो भन्यो भने धेरै मानिसहरूले त्यो निस्तार चाड हो र? खै कहाँ त्यसो भनिएको छ भनेर सोध्ने गर्छन्। यसैबाट हामी बुझ्न सक्छौँ कि अहिले आएर यो पुरै संसार कति अन्धकारमा जकडिएको छ भनेर। हामीले मानिरहेको निस्तार चाडलाई परमेश्वर र बाइबलद्वारा समर्थन गरिएर, स्वीकार गरिएर सही मान्यता दिइएको छ। यसरी परमेश्वरले हामीलाई आशिष दिनु भएर अनन्तको स्वर्ग जाने मानिसको रूपमा स्वीकार्नु भएको छ। त्यसैले हामी सत्यताप्रति अझ गर्व गर्दै विश्वस्त हुनुपर्छ। 2 कोरिन्थी अध्याय 10 को पद 18 हेरौँ। किनकि आफ्नो तारिफ आफै गर्ने मानिस स्वीकार गरिँदैन, तर को चाहिँ प्रभुले तारिफ गर्नुहुने मानिस चाहिँ स्वीकार गरिनेछ। प्रभुले तारिफ गर्नुहुने मानिसलाई सही छ भनेर स्वीकार गरिनेछ। परमेश्वरले कसलाई सही भनेर स्वीकार गर्नुभएको छ? निस्तार चाड मान्ने तिमीहरू सही छौ भन्नुभएको छ। किन त? तिमीहरूले पछ्याउन सक भनेर मैले उदाहरण देखाइदिएको छु। त्यो उदाहरणलाई जस्ताको तस्तै पछ्याउने मण्डली नै सियोन होइन र? यसरी परमेश्वरले यो चाहिँ आफूले आफैलाई सही भनेर मान्यता दिँदै तारिफ गर्ने मानिस नभएर केवल परमप्रभुबाट तारिफ गरिने मानिस हो भन्नुभएको छ। यस विषयमा लुकाको पुस्तकमा यसरी लेखिएको छ। लुका अध्याय 22 हेरेर निस्तार चाड स्वर्ग डुर्याउने बाटो हो, स्वर्ग डुर्याउने सत्यता हो भन्ने यथार्थतालाई पुनः एकपटक निश्चित गरौँ। लुका अध्याय 22 को पद 15 उहाँले तिनीहरूलाई भन्नुभयो, मैले भन्नुहुने येशूज्यू हुनुहुन्छ नि, येशूज्यू स्वयंले दिनुभएको वचन हो। मैले दुःख भोग्न अघि नै यो के खाने इच्छा त? निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ। परमेश्वरले मान्ने ठुलो इच्छा गर्नुभएको भोज नै कुन भोज थियो त? निस्तार चाडको भोज। परमेश्वरले निस्तार चाडको भोजन खाने ठुलो इच्छा गरेको थिएँ भन्नुभयो। यहाँहरू र म निस्तार चाडद्वारा निश्चय नै परमेश्वर भित्र रहेका छौँ अनि परमेश्वरले तयार गर्नुभएको स्वर्गको बाटोमा हामी परिश्रम साथ दौडिरहेका छौँ। हामी यो कुराप्रति गर्व गर्दै विश्वस्त हुनुपर्छ। स्वर्ग चाहिँ संसारका असङ्ख्य मानिसहरू मुखले भन्दैमा जान सक्ने ठाउँ होइन। परमेश्वरको करारद्वारा मुक्ति दिइने हुँदा परमेश्वरले निस्तार चाडद्वारा सम्पूर्ण मानव जातिसँग अनन्त जीवन र मुक्ति सुनिश्चित गर्ने करार बाँध्नु भएको छ। संसारका असङ्ख्य मण्डलीहरूले यसो भन्छन्, परमेश्वरको मण्डलीले निस्तार चाड मान्छ। निस्तार चाड मान्ने मण्डली अनौठो छैन र? यो संसारमा निस्तार चाड मान्ने मण्डली एउटा पनि छैन। निस्तार चाड मान्ने मण्डली नभएकोले नै परमेश्वरले यो संसारलाई के भनेर वर्णन गर्नुभयो?
यसैया अध्याय 60 हेर्ने हो भने सत्यता नभएको, ज्योति नभएको अन्धकार संसार भनेर वर्णन गर्नुभयो। मानिसको आँखा र आत्मा ढाकिएकोले अन्धकार छाएको छ। सत्यताको ज्योति अलिकति पनि नभएको अवस्थामा परमेश्वर एक झुलको ज्योतिको रूपमा यस पृथ्वीमा आउनुभयो अनि उहाँले जताततै नयाँ करारको ज्योति चम्काइदिनुभयो। हाम्रो हृदयमा सत्यताको ज्योति चम्किएकोले एउटा बत्ती बल्यो। दुईजना व्यक्तिले ज्योति पाएकाले दुईवटा बत्ती बल्यो। अब चाहिँ सारा संसारभरि असङ्ख्य बत्तीहरू बलिरहेको छ। अझ धेरै बत्तीहरू बल्ने क्रम जारी रहनेछ। त्यसकारण परमेश्वरले लुका अध्याय 22 मैले यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ भन्नुभयो। कति व्याकुल हुनु भएर त्यसो भन्नुभएको होला। यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ। स्वर्ग जाने मानिस चाहिँ म मात्र हुनु हुँदैन, तिमीहरूलाई पनि साथमा लिएर जान चाहेकोले तिमीहरूलाई त्यो बाटो सिकाउनको निम्ति मैले उदाहरण देखाइदिएको छु भन्ने वचन हो। वास्तवमा परमेश्वर निस्तार चाड नमान्नु भए पनि स्वर्ग जान सक्नुहुन्न र? त्यसो भए किन उहाँले निस्तार चाड मान्नु भएको होला? हामीलाई उदाहरण देखाइदिनको निम्ति हो। तिमीहरूले पनि अबदेखि त्यसै गर भनेर सिकाउनको निम्ति हो। परमेश्वरले यस पृथ्वीमा आउनु भएर बप्तिस्मा लिनुभयो। किन बप्तिस्मा लिनुभएको होला? परमेश्वरले बप्तिस्मा लिन आवश्यक नै छैन। बप्तिस्मा चाहिँ पापीहरूले पाप क्षमा पाउनको निम्ति लिने धर्मविधि हो। तर परमेश्वर धर्मी हुनु भए तापनि उहाँले किन बप्तिस्मा लिनुभएको होला? ती सबै तिमीहरूले गर्न सक भनेर केका निम्ति त? उदाहरण देखाइदिनका निम्ति थियो। ख्रिस्टले बाटो, सत्य र जीवन म नै हुँ भन्नुभएकोले त्यो बाटोलाई पछ्याउन सक्ने यहाँहरू र म हुनु परेन र? हाम्रो मण्डलीले त्यो बाटोलाई पछ्याइरहेको कुरामा गर्व गर्दै हाम्रो वरिपरिका मानिसहरूलाई पनि यसो भनौँ, निस्तार चाड मानेर अनन्त जीवन पाऊँ, सँगै स्वर्ग जाऊँ। किनभने निस्तार चाड चाहिँ येशूज्यूले स्वीकार्नु भएको बाटो हो, येशूज्यूले स्वीकार्नु भएको सत्यता हो। यसरी स्पष्टसँग गवाइदिन सक्ने हामीहरू हुनुपर्छ नि। पद 19 एकपटक हेरौँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो अर्थात् निस्तार चाडको रोटी मेरो के हो? शरीर हो। परमेश्वरको शरीर भन्नाले मरणशील शरीर हो त? येशूज्यूले यो चाहिँ अमरणशील र अनन्तको मेरो शरीर हो भन्नुहुँदै निस्तार चाडको रोटी दिनु भएर निस्तार चाडको रोटीको अर्थभित्र करार बाँध्नुभयो। मेरो सम्झनामा यो के भन्नुभयो त? गर्ने गरा, यो गर्ने गरा भनेर कसले भन्नुभयो? यो चाहिँ छिमेकमा बस्ने मानिस वा नजिकबाट गएको बटुवाले भनेको कुरा होइन। मुक्तिको मुख्य केन्द्र हुनुभएका, मुक्तिको स्रोत हुनुभएका परमेश्वरले तिमीहरू यो गर्ने गरा भन्नुभयो। त्यो परमेश्वरको आज्ञा भए पनि शैतानले अदनको बगैँचादेखि नै सधैँ उहाँको वचनको विपरीत बोल्दै आएको छ। परमेश्वरले नखानु भन्नुभएको कुरालाई शैतानले खाँदा हुन्छ भन्छ। परमेश्वरले खानु भन्नुभएको कुरालाई त्यसले नखानु भनेर उल्टो कुरा बोल्छ। निस्तार चाडको रोटी र दाखमद्दको सन्दर्भमा परमेश्वरले मेरो सम्झनामा यो गर्ने गर भन्नुभयो। पद 20 यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा कसका निम्ति बगाइएको? तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। निस्तार चाड नयाँ करारको सत्यता हो भन्ने कुरा हामीलाई एकदमै राम्ररी थाहा छ। त्यो येशूज्यूले घोषणा गर्नुभएको नयाँ करारका सत्यताहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण भाग हो। येशूज्यूले मान्नेछु भन्नुभएको निस्तार चाड अनि मान्ने ठुलो इच्छा गरेको छु भन्नुभएको निस्तार चाड हिजो आज येशूज्यूलाई विश्वास गरेको दाबी गर्ने मण्डलीहरूले नै मान्दैनन्। दाजुभाइ तथा दिदीबहिनीहरू, यो साँच्चै अनौठो र विडम्बनाको कुरा हो। तिनीहरू सबैले येशूज्यूलाई विश्वास गरेको र येशूज्यूको सानोभन्दा सानो कार्यलाई पनि महत्त्वपूर्ण ठानेको दाबी गर्छन्। तिनीहरूले चित्रहरू कोर्ने, तस्बिरहरू बनाउने लगायतका विविध कार्यहरू गरे तापनि तिनीहरूलाई निस्तार चाडको विषयमा थाहा नहुनु अचम्मको कुरा होइन र? किनभने तिनीहरूले हेर्न त हेर्छन् तर के त देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर बुझ्दैनन्।
परमेश्वरको अगमबाडीको वचन जस्ताको तस्तै पुरा हुँदै आइरहेको छ। तर तिमीहरूका आँखा धन्य हुन् किनकि तिनले देख्दछन्, तिमीहरूका कान धन्य हुन् किनकि तिनले सुन्छन् भनिएको छ। हामी धन्यका हौँ। सियोनका सबै परिवारहरू आशिषित हुनुहुन्छ। म किन यो वा त्यो पक्षमा राम्रो नभएको होला भन्ने सोचाइ आउँछ होला, तर यो पनि आशिष हो। दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू हरेक कुरामा पोख्त हुनुहुन्छ भनेर मानिलिनुहोस्। तब के यहाँहरूले परमेश्वरको सहयोग माग्नुहुन्थ्यो होला? गर्न नसक्ने मानिसले अझ धेरै प्रार्थना गर्छ। राम्ररी गर्ने मानिसले भन्दा अझ व्यग्रतापूर्वक प्रार्थना गर्छ। परमेश्वरले माथिबाट हेर्नुहुँदा कसलाई अझ आशिष दिनुहुन्छ होला? म सबैमा राम्रो छु भनेर आफ्नै क्षमताद्वारा सबै कार्य सम्हाल्न खोज्ने मानिसलाई आशिष दिनुहुन्छ होला कि? प्रभु, म पापी हुँ, म धेरै कुराहरूमा कमजोर भए पनि सियोनमा बोलाइदिनु भएर अनन्तको स्वर्ग सँगै जाने अनुग्रह गर्नुभएकोमा मुरी मुरी धन्यवाद भन्दै प्रार्थना गर्ने मानिसलाई आशिष दिनुहुन्छ होला। प्रेरित पावल भन्यो भने बाइबलको विषयमा राम्ररी सिकाउने, राम्ररी प्रचार गर्ने र सबै कार्यहरू गर्ने मानिसको रूपमा सोच्न सजिलो होला। तर तिनमा पनि केही कमजोर पक्षहरू थिए। तिनले आफूमा कमजोर पक्ष भएकोले परमेश्वरलाई 3 पल्ट प्रार्थना गरे। तिनले परमेश्वर, मबाट शैतानको काँडो हटाइदिनुहोस् भन्दाखेरि परमेश्वरले यसो भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। तँलाई मेरो प्रेम देखाउनको लागि त्यो काँडो दिएको हुँ। त्यसलाई हटाउनु भनेको तँबाट मेरो प्रेम हटाउनु जस्तै होइन र? त्यसकारण तैँले त्यो काँडोप्रति आनन्दित हुँदै धन्यवादी हुन सिक्नुपर्छ। प्रेरित पावलले त्यो कुरालाई महसुस गरेपछि 1 थेसलोनिकी अध्याय 5 मा के भने त? सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ। मैले पहिला पनि भनेको थिएँ, हामी मानिसको शरीरभित्र भएको रक्तवाहिनी नली कति लामो हुन्छ? त्यो 90,000 किलोमिटर हुन्छ। विश्वास गर्नुहुन्छ? 1 किलोमिटर पनि छैन होला भन्ने सोचाइ आउन सक्ला। पृथ्वीको परिधि लगभग 40,000 किलोमिटर छ। परमेश्वरले पृथ्वीको परिधि भन्दा 2.5 गुणा लामो रक्तवाहिनी नलीलाई हाम्रो शरीरभित्र राख्नुभयो। रक्तवाहिनी नलीबाट रगत प्रवाह हुन सकोस् भनेर परमेश्वरले त्यसमा प्वालहरू बनाउनु भयो। उहाँले हामीलाई एकदमै अमूल्य ठान्नु भएर महत्त्व नदिनु भएको भए हामीलाई त्यसरी बनाउनु हुन्थ्यो होला र? हामी अस्तित्वमा हुनु आफैमा हामीले परमेश्वरबाट प्रचुर प्रेम पाइरहेका छौँ भन्ने कुराको प्रमाण हो। हामी यो कुरालाई विश्वास गर्दै बल गरौँ। परमेश्वरले हाम्रो शरीरभित्र त्यति लामो रक्तवाहिनी नली कुनै कारण बिना राख्नु भएको होइन। परमेश्वरले हामीलाई अनन्त स्वर्गको राज्यमा डोर्याउनको निम्ति यस्तो अनुग्रह गर्नुभएको हो। हामीलाई निस्तार चाडको सत्यता महसुस गर्न सक्ने गराउनु भएका स्वर्गीय पिता र स्वर्गीय मातालाई आज पनि धन्यवाद चढाउँदछु। अन्य मानिसहरूले निस्तार चाडको चित्रलाई देखे भने अन्तिम भोज भन्छन्, तर हामी चाहिँ अन्तिम भोजको चित्र देख्यौँ भने नयाँ करारको निस्तार चाड हो भन्न सक्छौँ। तिनीहरूको आँखा र हाम्रो आँखा बीच भिन्नता छ। तिनीहरूले आफूसँग देख्ने आँखा भएको दाबी गर्छन् तर देख्दैनन्। हामीसँग चाहिँ देख्ने आँखा छ। विगतमा यहोशू र इस्राएलीहरूले निस्तार चाड पालन गरेर स्वर्गबाट पवित्र आत्माको ठुलो शक्ति पाए अनि उनीहरूले यरिहो सहरलाई केवल 7 पल्ट घुमेर कराउँदाखेरि यरिहोको पर्खाल घरलम्मै ढलेन र? परमेश्वरले निस्तार चाडद्वारा इस्राएलसँग करार बाँध्नु भएकोले त्यो नै अन्ततः उनीहरूलाई विजयतर्फ डोर्याउने कारक बन्यो। त्यति मात्र हो र? योसिया राजाको समयमा पनि मानिसहरूले मूर्तिलाई ईश्वर मानेर लामो समयदेखि पुज्दै आएका थिए। कुनै दिन उनीहरूले परमेश्वरको मन्दिरभित्र करारको पुस्तक फेला पारे। करारको पुस्तकमा निस्तार चाड भन्ने परमेश्वरको पवित्र चाडबारे उल्लेख भएको थियो, तर त्यो उनीहरूले एकपटक पनि मानेका थिएनन्। योसिया राजाको 18औं वर्षमा तिनले बाइबलमा लेखिए बमोजिम निस्तार चाड मनाए। तब परमेश्वरले योसिया राजालाई आशिष दिनु भएर आफ्ना सारा हृदय, प्राण र शक्तिले परमेश्वरका सबै व्यवस्था पूर्ण रूपमा मानेका योसिया राजा जस्तै अघि वा पछि कहिल्यै भएको छैन भनी तारिफ गर्नुभयो। यस्तो तारिफ र स्वीकारोक्ति योसिया राजा आफैबाट नभएर कोबाट आएको थियो त? परमेश्वरबाट आएको थियो नि, होइन र? अनि हिजकिया राजा नि त
विगतमा निस्तार चाड मानेका राजाहरूमध्ये नकारात्मक प्रतिफल भोगेका राजा एकजना पनि थिएन। निस्तार चाड नमनाएका राजाहरूले भ्रष्ट भएर मूर्तिहरू पुजे, तिनीहरू परमेश्वरको इच्छा विरुद्ध गएर दुष्ट कार्यहरूमा रमाउँदै अत्याचारी बने। निस्तार चाड पवित्र रूपले मानेर परमेश्वरबाट डोर्याइएका राजाहरू सबै बाइबलको इतिहासका महान पात्रहरू बने। हामीहरू अयुब अध्याय 8 मार्फत परमेश्वरको वचनलाई सारांशित गरौँ। निस्तार चाड चाहिँ परमेश्वरले हामीलाई स्वर्गको बाटोमा डोर्याउनको लागि गर्नुभएको साँचो अनुग्रह हो। त्यो चाहिँ परमेश्वरले शरीर धारण गरी यस पृथ्वीमा आउनु भएर मान्ने ठुलो इच्छा गर्नुभएको चाड हो भन्ने कुरालाई पुनः एकपटक मनन गर्दै हामी अयुब अध्याय 8 मा हेरौँ। अयुब अध्याय 8 को पद 7 मा हेर्ने हो भने, तपाईको सुरुको अवस्थाहरू निम्न देखिनेछन्, त्यसरी तपाईको अन्त अति महान हुनेछ। अघिका पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूका पुर्खाहरूका अनुभवलाई के गर्नुहोस्, विचार गर्नुहोस्। पुर्खाहरूमध्ये योसिया राजा र हिजकिया राजा थिए, यहोशू पनि थिए। उनीहरूले के अनुभव गरे? परमेश्वरले मर्ने अवस्थामा रहेका हिजकिया राजाको आयु अझ 15 वर्ष बढाइदिनुभयो। घामको छायालाई पछि सारिदिनुभयो। परमेश्वरले यस्तो आश्चर्यको चमत्कारलाई बाइबलमा अभिलेख गराउनुभयो। यहाँहरूले यर्मिया अध्याय 31 को वचन पनि निश्चय याद गर्नुभयो होला। परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका को हुनेछु भन्नुभयो? परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमेश्वरले केद्वारा आफ्ना प्रजाहरूसँग सम्बन्ध स्थापना गर्नुभयो? नयाँ करारद्वारा। हामीलाई परमेश्वरसँग एउटै शरीर भएर उहाँको नजिक ल्याउने यो जत्तिको पवित्र सत्यता वर्तमान यस संसारमा छैन। मुक्ति पाउनु नपर्ने मानिसहरूको लागि सायद निस्तार चाड मान्न आवश्यक छैन होला। यद्यपि मुक्ति पाउनुपर्ने मानिसहरूले भने निस्तार चाड अनिवार्य मान्नुपर्छ। यसै कारण परमेश्वरले उदाहरण देखाइदिनु भएको होइन र? हामीलाई स्वर्गमा डोर्याउनको निम्ति 2000 वर्ष अघि परमेश्वर स्वयंले निस्तार चाड मानेर उदाहरण देखाइदिनु भयो। यस पवित्र आत्माको अन्तिम युगमा यस पृथ्वीमा आउनुभएका पिता र माता स्वयंले हाम्रो निम्ति निस्तार चाड मान्ने उदाहरण देखाइदिनु भयो। अहिलेसम्म पनि यो संसारमा भौतिक जीवन नै सबै थोको भनेर जिरहेका दया लाग्दा आत्माहरू छन्। उनीहरूलाई स्वर्ग अस्तित्वमा छ भनेर बिउझाएर सँगै स्वर्ग जान सक्ने सियोनका सबै परिवारहरू हुन सकौँ। आजको वचनद्वारा अनुग्रह पाउनुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।